गुल्मीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जुन कार्यक्रम लागू भएपछि यहाँका कृषकहरूले परम्परागत मकैको बिउलाई छाडेर नयाँ प्रविधिसँगै मकै उत्पादन गर्न सुरु गरेका छन्। मकै खेतीको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने र आवश्यक प्रविधि एवं उत्पादन सामग्रीको प्रयोग गरी व्यावसायिक रूपमा आधुनिक कृषि प्रणाली अनुसार मकै खेती गर्न किसानहरूलाई सजिलो होस् भन्ने उद्देश्यले नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गुल्मीमा मकै जोनका क्रियाकलापहरू गत आर्थिक वर्ष 2073-74 लागू भएको हो। पहाडी क्षेत्रमा मुख्य खाद्यान्न बालीको रूपमा रहेको मकै खेती हाल नेपालमा करिब 8,91,573 हेक्टर क्षेत्रफलमा उत्पादन गरिँदै आएको छ। जिल्लामा आधुनिक प्रविधिसहित खेती गर्ने उद्देश्यले देशभर विभिन्न सुपर जोन एवं जोनको अवधारणा मार्फत व्यावसायिक खेतीको प्रवर्धन गर्ने लक्ष्यसहित गुल्मी जिल्लाको करिब 800 हेक्टर क्षेत्रफललाई आधार मानि मकै जोनका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। गुल्मी जिल्लालाई मकैको स्रोत केन्द्रको रूपमा विकास गर्ने र मकै जन्ने व्यवसायको दिगो विकासका लागि जिल्लामा यस आर्थिक वर्षमा 160 हेक्टर क्षेत्रफलमा मनकामना 3, मनकामना 5, मनकामना 6 तथा अरुण 2 जातको मकैको बीज वृद्धि गरिएको छ। गुल्मी जिल्लालाई मकैमा आत्मनिर्भर बनाउँदै गुणस्तरीय बिउ उत्पादन मार्फत बिउको निर्यात गरी आय आर्जन गर्दै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यका साथ गत आर्थिक वर्षदेखि जिल्लामा मकै जोन परियोजना लागू भएको हो। गुल्मीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 160 हेक्टर क्षेत्रफलमा मकैको बीज उत्पादन सुरु भएको छ। जिल्लालाई मकैमा आत्मनिर्भर बनाउने उद्देश्य सहित मकै जोन घोषणा गरी गुणस्तरीय बिउ उत्पादन गर्न थालिएको हो। गुल्मी जिल्लामा पहिलो पटक मकै जोन परियोजना सञ्चालनमा आएपछि यहाँका किसानहरू परम्परागत मकै खेतीलाई छाडेर उन्नत मकै खेतीतर्फ आकर्षित भएका छन्। उन्नत जातको मकैबाट उत्पादन हुने बिउ बिक्रीका लागि बजारको पहुँच सहज हुन थालेपछि किसानहरू उन्नत जातको मकै खेतीतर्फ आकर्षित हुन थालेका हुन्। परियोजना लागू भएसँगै 480 हेक्टरमा उन्नत जातको मकै खेती विस्तार र 10 हेक्टर क्षेत्रफलमा हाइब्रिड मकै खेतीको प्रवर्धन गर्ने काम पनि सुरु गरिएको छ। उत्पादित मकैको बिउलाई स्थानीय स्तरमै प्रशोधन गरी जिल्ला बाहिर निर्यात गर्ने उद्देश्य सहित 10 मेट्रिक टन भण्डारण क्षमता सहितको प्रशोधन गृह समेत निर्माण गरिएको छ। परियोजना क्षेत्र भित्रका 19 सहकारीहरूलाई मेसिनरी औजारका लागि 15,00,000 रुपियाँ बराबरको अनुदान सहयोग उपलब्ध गराइएको छ। जिल्लामा बसन्ते मकै खेती प्रवर्धनका लागि साना सिंचाई कार्यक्रम मार्फत 32,00,000 अनुदानमा 25 सिंचाई योजनाहरू समेत सञ्चालनमा छन्। परियोजनाले किसानहरूलाई खेतबारी जोत्नेदेखि मकै छोडाउने कामका लागि कृषि मेसिनरी सामग्रीहरू स्थानीय समूह सहकारीहरूलाई 50% अनुदानमा उपलब्ध गराउँदै आएको छ। प्रधानमन्त्री कृषि आधुनिक परियोजना मकै जोनले यस वर्ष 42,00,000 रुपियाँको लागतमा मदाने गाउँपालिकाको फुर्कोट दहमा 30 मेट्रिक टन क्षमताको बिउ भण्डारण प्रशोधन गृहको भवन निर्माणको काम समेत सुरु गरेको छ। परियोजना लागू भएका रेसुङ्गा नगरपालिका, इस्मा गाउँपालिका र मदाने गाउँपालिकाको 8 वडामा क्रियाशील 60 कृषक समूह सहकारीका 1830 घरदुरीले मकै जोन कार्यक्रमबाट प्रत्यक्ष रूपमा लाभ लिइरहेका छन्। जिल्लामा मकै जोन परियोजना लागू भएपछि स्थानीयहरूमा नयाँ ज्ञानसँगै आधुनिक प्रविधितर्फ पनि थप रुचि देखिएको बताउनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुली। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना खास गरी गुल्मी जिल्लामा मकै जोनको हिसाबले काम गरिरहेको छ। यसले केही सीमित वडामा साबिकको गाउँ विकास समिति भए पनि अहिले सीमित वडामा काम गरेको छ। खास गरी इस्मा गाउँपालिका, मदाने गाउँपालिका र रेसुङ्गा नगरपालिकाका केही वडामा कार्यरत काम छ। यसले काम गरिरहेको कृषिमा आधुनिकीकरण, कृषिमा यान्त्रिकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सानो बजेट, थोरै बजेटले पनि धेरै उपलब्धि हासिल गरेको, साना सिँचाइका कामहरू
र अरु यो मकैको बिउ उत्पादन र उत्पादकता वृद्धि गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी गुल्मी जिल्ला खास गरी कृषिमा आधारित, कृषि र पशुपालनै हाम्रो मुख्य पेसा हो। गुल्मीको हिसाबले, आय आर्जनको हिसाबले समृद्ध गुल्मी बनाउनका लागि पनि यो महत्त्वपूर्ण क्षेत्र हो। यो मकै जोन, मकैको खेती चाहिँ पर्याप्त हुन्छ। राम्रो ढङ्गले यसलाई व्यवसायीकरण गरियो भने उन्नति गर्न, आर्थिक उन्नति गर्नको लागि पनि धेरै सहज हुन्छ। र यो परियोजनाले सानो पुँजीमा, म दोहोऱ्याएर भन्न चाहन्छु, सानो पुँजीमा धेरै राम्रो काम गरेको छ। साना सिँचाइमा, यान्त्रिकरणमा, जस्तै मकै छोडाउने मेसिनहरू ल्याउने कुरा, मकै लगाउने मेसिन ल्याउने कुरा, यसलाई भण्डारण गर्ने कुरा, अब बिउ उत्पादन गरेर हामीले गुल्मीको बिउलाई दुईवटा जातलाई विकास गरेर बाहिर पठाइरहेका छौँ। त्यस कारण चाहिँ गुल्मीको लागि यो असाध्य राम्रो योजना छ, ठिक ढङ्गले काम गरिरहेको पनि छ। र त्यही भएर अहिले हामीले यसलाई केही वडामा, 8-9 वडामा चाहिँ विस्तार गर्ने योजना बनाएर थप चाहिँ 8 वडासहित चाहिँ 15 चाहिँ अहिले काम गरिरहेको छ। अहिले अझै यसलाई बजेटको हिसाबले र जनशक्तिको हिसाबले अझ मजबुत बनाइयो भने यसले सार्थक परिणाम दिन्छ भन्ने लागेको छ। जिल्लामा पहिलो पटक परियोजना सञ्चालनमा आएपछि यहाँका किसानहरू परम्परागत मकै खेतीलाई छाडेर आजभोलि उन्नत मकै खेतीतर्फ आकर्षित हुँदै जान थालेका छन्। उन्नत जातको मकैबाट खेती पनि राम्रो हुने र बिउ बिक्रीका लागि पनि बजारको पहुँच सहज हुन थालेपछि कृषकहरू यसरी उन्नत मकै खेतीतर्फ आकर्षित हुन थालेका हुन्। कृषिलाई व्यावसायिक र आधुनिकीकरण गरेर अघि बढ्नुपर्ने भन्दै मदानी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले मदानीमा मकैको उत्पादन अत्यन्तै राम्रो भएको र कृषकहरू थप उत्साहित भएको बताउनुहुन्छ। पालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत यो मकैको जोनको रूपमा चाहिँ रहेको छ र चाहिँ त्यहाँ मकैको चाहिँ उत्पादन राम्रो भइरहेको छ। कृषकहरू चाहिँ अत्यन्त उत्साहित छन् र उनीहरूले चाहिँ मकैको बिउ चाहिँ उत्पादन गर्ने, मकैको बिउ चाहिँ बनाउने र त्यसलाई चाहिँ बाहिर बेच्ने कामहरू गरिरहेका छन्। र अहिले खास गरेर चाहिँ मकैको बिउ प्रशोधन गर्ने चाहिँ केन्द्र स्थापना भएको छ, त्यो भवन बनिसकेको छ, मेसिन पनि आइसकेको छ। अब यसलाई चाहिँ प्रशोधन गरेर बाहिर पठाउने चाहिँ योजना छ। त्यसले गर्दाखेरि किसानहरू चाहिँ अत्यन्त मतलब उत्साहित भएका छन्। परियोजना लागू भएपछि चालु आर्थिक वर्षमा 160 हेक्टर क्षेत्रफलमा बीज वृद्धि, 500 हेक्टरमा उन्नत मकै खेती विस्तार र 10 हेक्टर क्षेत्रफलमा हाइब्रिड मकै खेतीको प्रवर्धन समेत सुरु गरिएको छ। यसरी उत्पादित मकैको बिउलाई स्थानीय स्तरमै प्रशोधन गरी जिल्ला बाहिर पनि निर्यात गर्ने उद्देश्यका साथ गत आर्थिक वर्षमा इस्मा गाउँपालिका अन्तर्गत अमरपुरमा 20 मेट्रिक टन भण्डारण क्षमता सहितको बिउ भण्डारण तथा प्रशोधन गृह निर्माण गरिएको छ, जसका कारण स्थानीय कृषकहरू धेरै उत्साहित बनेको बताउनुहुन्छ इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्ट। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मकै जोन हाम्रो इस्मा गाउँपालिकाको 4 वडामा लागू भएको थियो र त्यसबाट त्यसले गरेका काम कारबाही र त्यसले कृषि चाहिँ सेवा जुन प्रदान गरेको छ त्यसबाट चाहिँ कृषकहरू पनि प्रभावित भएका र हामी जनप्रतिनिधिहरू पनि त्यसको काम कारबाहीबाट केही चाहिँ अलिकति त्यसलाई विस्तार गर्नुपर्छ भन्ने चाहिँ भावना राखेर यसमा गाउँपालिकाको 6 वडामा यो कार्यक्रम लागू गर्नुपर्छ भनेर चाहिँ मैले अनुरोध गरेँ र चाहिँ अहिले 6 वडामा लागू हुने गरी निर्णय भएको छ। त्यसले गरेका किसानको लागि चाहिँ गरेका काम कारबाहीहरू एकदम अत्यन्त प्रशंसनीय छन्। जुन मकै जोनले जुन कार्यक्रम गरेको छ, सिँचाइका योजनाहरू पनि दिएको छ, मकैको बिउ वितरण गरेको छ र कृषि भण्डारण भवन पनि बनाएको छ। त्यो भवनमा लगभग चाहिँ 20 मेट्रिक टन कृषि उत्पादन भण्डारण गर्न सकिने क्षमताको एउटा भवन हाम्रो यसमा गाउँपालिकाको वार्ड नम्बर 6-84 निर्माण भएको छ र त्यो हस्तान्तरण गरेको छ। यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले जुन किसानहरूको लागि जुन कार्यक्रम चाहिँ दिएको छ त्यो सराहनीय छ र यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि ल्याउनुपर्छ भनेर हामीले त्यो यो कार्यक्रम अधिकृतलाई चाहिँ हामीले भनिरहेका छौँ र प्राविधिकहरूलाई चाहिँ त्यही अनुसारको सेवा प्रदान गर्नको निमित्त
कृषकहरूले त्यो सेवा प्राप्त गरून् भन्ने अपेक्षाका साथ उहाँहरूलाई चाहिँ हामीले आह्वान गरेको छ। चालु आर्थिक वर्षमा मदाने गाउँपालिका छ अन्तर्गत पुर्खुर दहमा 1 मेट्रिक टन प्रति घण्टा क्षमतामा चल्ने बिउ प्रशोधन मेसिनरी सहित 100 मेट्रिक टन क्षमताको बिउ प्रशोधन एवं भण्डारण गृह तथा रेसुङ्गा नगरपालिका 10 अन्तर्गत सिमीचोरमा 0.5 मेट्रिक टन प्रति घण्टाका दरले चल्न सक्ने क्षमता भएको मेसिनरी सहितको प्रशोधन इकाइ समेत निर्माण गरिएको छ। यसबाट कृषकहरूलाई ठूलो फाइदा पुग्ने विचार व्यक्त गर्नुहुन्छ रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भुषाल। मकै जोन भन्ने कार्यक्रम कस्तो खालको भने एउटा आफैमा खेती अलि त्यो बिउ बिजन लिएर लगाइसकेपछि खेती पनि राम्रो छ र अनि त्यो उत्पादन गरेपछि कि त्यसलाई चाहिँ खाने प्रयोग गर्नुभन्दा हामीले बिउमा प्रयोजन गर्छौँ त्यसलाई। जस्तो खाँदाखेरि 25-30 रुपियाँ किलो पर्छ भने बिउको लागि 40-45 रुपियाँ किलो पनि जानसक्छ। त्यस कारणले गर्दा कृषकलाई त्यो सबभन्दा ठुलो राहत दिने जुन कार्यक्रम हो यस रेसुङ्गा नगरपालिकामा 4-12-10 छ हाललाई। त्यस कारणले कृषकलाई असाध्यै राम्रो कार्यक्रम हो यो। 4 र 10 मात्रै नभएर अन्यवटा पनि लाई पनि यसलाई चाहिँ नि गर्ने भनेर भनेका छौँ, अन्यवटा विस्तार गर्ने भनेका छौँ होइन। र अब यो समयले गर्दाखेरि अहिले यस पटक नभए पनि अर्को पटक हामीले अरूवटा पनि 14 छन् हाम्रा, त्यसमध्ये पनि कुनै ओडामा चाहिँ नि हाम्रो असाध्य खेतीपाती हुने ओडा छ, त्यही 10 रुपियाँ जोडिएको 11 त्यत्तिकै खेती हुन्छ, यता 5-6 त्यत्तिकै हुन्छ मकैहरू होइन। र यिनमा हामीले यहीँ चाहिँ नि अन्त पनि हुन्छ र त्यो खेतीले एउटा कुरा के राम्रो चाहिँ नि हामीले पाएका छौँ भने कृषकलाई कमसेकम कृषक र खानेलाई यसले असाध्यै फाइदा चाहिँ नि दिँदो रहेछ। किनभने अब हामीले किनेर खाँदाखेरि त सस्तो पाउँछौँ अनि अरू अरू अन्य किनेर अन्य बेसा किनेर अरू चिज अन्न किनेर खाए पनि हुन्छ। तर यो मकैको जुन चाहिँ कार्यक्रम चलेछ, जुन बिउ उत्पादन हामीले गर्छौँ, यसलाई प्रशोधन गर्छौँ, यसको लागि बाहिर अरू जिल्लामा पनि पठाउनको लागि हामीले चाहिँ नि यसले चाहिँ नि राम्रो काम हो भने ठानेर यसलाई चाहिँ नि हामीले लागू गरेर यसलाई विस्तार गर्दैछौँ। परियोजनाले किसानहरूलाई खेतबारी जोत्नेदेखि मकै छोडाउने काममा यान्त्रिकीकरण प्रबन्धनका लागि कृषि मेसिनरी औजारहरू क्रमशः मिनी टिलर, पावर टिलर, ज्याप प्लान्टर, कर्न सेलर लगायतका औजार उपकरणहरू स्थानीय कृषक समूह सहकारीहरूलाई 50% अनुदानमा उपलब्ध गराउँदै आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोनले यस वर्ष 33 लाख रुपियाँको अनुदानमा जम्मा 26 सिंचाइ योजनाहरूको निर्माण गरेको छ। यसरी निर्माण गरिएका सिंचाइ योजनाहरूबाट थप 2000 रोपनी क्षेत्रफलमा सिंचाइको सुविधा विस्तार भई बसन्ते मकैको क्षेत्रफलमा विस्तार भएको बताउनुहुन्छ परियोजना प्रमुख एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन गुल्मीका कृषि अधिकृत कुलप्रसाद डवाडी। यो जुन त्यति क्षेत्रफलमा खुमल हाइब्रिड 2 हो, त्यो किन 20 दिन पछाडि लगाइयो भने एक त अरू जातसँग क्रस नहोस्, नमिसियोस्, जातीय शुद्धता होस्, अर्को पार चाहिँ हामी कहाँ सिँचाइको सम्भावना थिएन, हामी भाग्यमान यो अर्थमा पनि भयौँ, हिजो पानी पऱ्यो, आज मन्दिरजीको छ, त्यो हिसाबले हामी देखाउने अवसर पनि पायौँ। र खुमल हाइब्रिड 2 मैले फेरि पनि निवेदन गरेँ, यो नेपालको पहिलो जात हो, नेपालको मध्यपाड़ी क्षेत्रको लागि पहिलो जात हो। परियोजना मार्फत कृषि विषय पढाउने 3 प्राविधिक शिक्षालयमा प्राविधिकमा आधारित स्क्रिन हाउस, प्रयोगशाला सम्बन्धित औजार उपकरण, माटो परीक्षणसँग सम्बन्धित औजार तथा उपकरणहरू उपलब्ध गराइएको छ, जसबाट कृषि अध्ययन, अनुसन्धान तथा प्रसारका क्रियाकलापहरू प्रभावकारी ढङ्गबाट सञ्चालन हुने अपेक्षा गरिएको छ भने स्थानीय विद्यार्थीहरू कृषि विषयतर्फ आकर्षित हुने विश्वास समेत गरिएको छ। मकैको उत्पादन एवं उत्पादकत्व वृद्धिका लागि नेपाल सरकारबाट सूचीकृत भएका मध्ये विभिन्न हाइब्रिड मकैको समेत कृषकहरूको फिल्डमा परीक्षण गरिएको छ। त्यसै गरी गुल्मी जिल्लामा पहिलो पटक खुमल हाइब्रिड जातको मकैको बीज वृद्धिका लागि परीक्षण सुरुवात समेत गरिएको छ। यसबाट कृषकहरूमा नयाँ उत्साहसँगै थप ऊर्जा थपिएको जुन सञ्चालक समितिका संयोजक कृष्ण प्रसाद घिमिरे बताउनुहुन्छ। जब गुल्मीमा मकै जोन भित्रियो त्यसपछि गुल्मीका कृषकहरू धेरै खुसी भएको महसुस हामीले गरेका छौँ र धेरै कुराहरूमा
आफ्नो जुन मकैको क्षेत्रबाट गुल्मीले धेरै प्रगति गरेको छ, जुन क्षेत्रमा लागू भएको छ, यहाँका किसानहरूले पर्याप्त रूपमा मेसिनहरू प्रयोग गर्ने अवसर पाएका छन्, जबकि 50% अनुदानमा मेसिन उपलब्ध गराइएको छ, विभिन्न जातका ट्रायलहरू गरिएको छ कृषक समक्ष र कृषकले आफैले कुन बाली राम्रो उत्पादन हुन्छ, कुन जात राम्रो उत्पादन हुन्छ, हावापानीमा कुन सुहाउँछ भन्ने कुरा किसानले स्वयं आफैले परीक्षण गरेर त्यसको नतिजा आफैले पाउन सफल भएका छन्, जसले गर्दा किसानमा बढी उत्साह छ र किसानहरू हामीले यो मकै जोनबाट कृषकहरूलाई पर्याप्त रूपमा उन्नत बिउ, हाइब्रिड जातका बिउहरू र बिउ उत्पादनका लागि मूल बिउहरू त्यहाँ उपलब्ध गराउने गरिरहेका छौँ र त्यसबाट किसानहरूले पर्याप्त उत्पादन वृद्धि भएको छ र बिउ उत्पादन गरेका छन्, जबकि पहिले खैन उत्पादन गर्ने किसानहरूले महँगो मूल्यमा बिउ बेच्न पाउँदा किसानहरू धेरै खुसी छन्, किनभने 100 रुपियाँ पाथीमा मकै बेच्ने किसानहरू अहिले कम्तीमा पनि 55-60 रुपियाँ केजीमा मकै बेच्न पाउँदा किसानहरू अति उत्साहित छन् र धेरै ठाउँका किसानहरू अब हामी बिउ उत्पादनतिर लाग्छौँ भन्ने कुरामा पनि किसानहरू अलि बढी लागेको पाइन्छ। त्यसले किसानको लागत, उत्पादन लागत घट्दै आएको छ र किसानहरू मेसिनमा धेरै अगाडि बढिरहेको हामीले पाएका छौँ। मकै रोप्नेदेखि जमिन खन्नेदेखि मकै भित्र्याउनेसम्म कन्सेलरसम्म जोत्नको लागि मिनी टिलर, पावर टिलर, त्यसपछि ज्याप प्लान्ट, मकै थ्रेसर, त्यसपछि गएर कर्नसेलर जस्ता मेसिनहरू भित्रिएका छन्, जसले किसानहरूको लागत, उत्पादन लागत घटेको छ। त्यसै हिसाबले पनि किसानहरू चाहिँ मकै खेतीमा उत्साहित भएका छन्। अर्कोतर्फ मकै जोन कार्यक्रम अन्तर्गत गोठी मल एवं प्राङ्गारिक मलको प्रबन्धनका लागि यस वर्ष 250 जना कृषककोमा गोठ सुधार कार्यक्रम सञ्चालन गरिएको छ, जसका कारण कृषक स्तरमा गुणस्तरीय गोठे मलको प्रबन्धनसँगै मकैको दिगो एवं व्यावसायिक उत्पादनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। परियोजनाले सञ्चालन गरेका गतिविधिहरू तथा क्रियाकलापहरूको प्रभावकारिता प्रबन्धनका लागि सरकारवाला निकायबाट समय समयमा स्थलगत अनुगमन समेत गर्ने गरिएको छ। परियोजना लागू भएका गाउँपालिकाहरूमा स्थलगत अनुगमन मार्फत स्थानीय उपभोक्ता र कृषकहरूलाई पृष्ठपोषण गरी स्थानीय स्तरमा भइरहेका कामहरूको बारेमा प्रगति एवं समीक्षा गर्ने उद्देश्यले स्थलगत अनुगमन शुरू गरिएको परियोजनाले जनाएको छ। परियोजनाले जिल्लाको इस्मा गाउँपालिका 2 अन्तर्गत रात डाँडामा सञ्चालित व्यावसायिक बसन्ते मकै प्रवर्धन कार्यक्रम, सोही गाउँपालिका 3 अन्तर्गत दर्ला मचौरमा सञ्चालित साना सिंचाई योजना तथा गोठे मल प्रवर्धनका लागि गोठ सुधार कार्यक्रम र अमरपुरमा सञ्चालित बिउ प्रशोधन तथा भण्डारण गृह र कस्टम हायरिङ सेन्टर कृषि यन्त्र औजार एवं उपकरणको अनुगमन गरी स्थानीय कृषकहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको छ। जिल्लाको अमरपुरमा 20 हेक्टर क्षेत्रफलमा गरिएको अरूण 2 मकैको बीज वृद्धि कार्यक्रम र मदाने गाउँपालिका अन्तर्गत पुरकोट दहमा निर्माणाधीन बिउ प्रशोधन तथा भण्डारण गृहको समेत निरीक्षण गरिएको छ। अनुगमनका क्रममा स्थानीय कृषकहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा मकै जोन कार्यक्रमबाट आवश्यकता अनुसार उपलब्ध गराइएका स्रोत बिउ, तालिम, उन्नत प्रविधि र साना स्तरका औजार तथा उपकरणहरूको प्रयोगबाट किसानहरूलाई राहत मिलेको बताएका छन्। साना सिंचाई आयोजनामा विनियोजित रकमका अतिरिक्त गोठ सुधार कार्यक्रम अन्तर्गत विनियोजित रकम अपुग देखिएको भन्दै अनुगमनमा कृषकहरूलाई उपलब्ध गराउने अनुदान रकममा वृद्धि गरिने जानकारी समेत दिइएको छ।